डोजर लाउन होला है, कसैको बाउको सम्पत्ति होइन त्यो। दिल्लीराम घुकुन, तारा बराल घुकुन, चाहे हरि उदासी घुकुन, अरू जोसुकै घुकुन, यहाँ बाल भएन, बाल मतलब भएन, रङ्गशाला बन्छ, रङ्गशाला डोजर लाउन होला है, कसैको बाउको सम्पत्ति होइन त्यो। त्यसो भने दिल्लीराम खनाल, त्यसपछि तारा बराल पागल हुन् त। दिल्लीराम खनाललाई तपाईँले के भन्नुहुन्छ? दिल्लीराम खनालसँग मेरो कुनै सरकार भएन, तिनी आफ्नो तरिकाले बोल्छन् बोलुन्, मलाई त्यो भन्नु केही पनि छैन। उनी मान्छे चिनेर बोल्छन् या नचिनेर बोल्छन् या सोचेर बोल्छन् या नसोचेर बोल्छन्, त्यसो भने त पागल भन्नु खोज्नु भएको छ। उनी जस्तो उनको मानसिकता र क्षमता छ त्यति मात्रै बोल्यो उनले। ज्वाला सङ्ग्रहलाई उनको जेस कतिपय कुराहरू ठाउँमा राम्रो पनि छ, कतिपय ठाउँमाहरूको अलिकति विरोध पनि गरिरहेकै हुन्छन्। मेरो भनाइ तपाईँले भन्नु, दिल्लीराम खनाल रिसाइसक्यो के भने? उनी रिसाएर के त भने, रिसाउन सक्छन् भने जाउँ न त, अख्तियारमा जाउँ, केपी ओलीको ढोका ढकढकमा जाउँ, कि धुर्मु सुन्तलीले चाहिँ अब यो देश मागेरै, जनता गरिब जनताको मागेरै सक्ने भए, यसले लुट्नसम्म लुट्यो भनेर तिनको हिक्मत छ भने गएर देखाउनु ल। दिल्लीराम खनाललाई तपाईँ च्यालेन्ज हान्नुभयो? उनी मिडियामा बोलेर भएन के, मलाई यहाँ रहरले बोल्न आएको होइन, म मिडियामा, मलाई कुनै रहर छैन, म मिडियामा क्यामेरा फेस गरेर नबसे मान्छे होइन, तर बोल्नु छ भने त्यो सारा जनतालाई चित्त बुझ्ने किसिमका कुराहरू गरौँ न। तारा बराल दिदीले एउटा मिडियामा आएर आफ्नो फेसबुक लाइभबाट एउटा पेपर मसँग प्रमाण छ, मसँग प्रमाण छ भनेर देखाएर त मिल्दैन नि। यदि देखाउनु छ भनेदेखि जाउँ न, अख्तियारमा गएर देखाउँ, दिल्लीराम सर पनि जानुहोस्, तपाईँ तपाईँ दुईजना मिलेर गएर देखाउनुहोस् कि धुर्मु सुन्तलीले बर्मा लुटसँग चाहिँ चन्दा असुल गरेर आफू बनेर यो चाहिँ एउटा जनतालाई छारो हाल्ने काम हो भनेर देखाउनुहोस्। तपाईँहरूलाई सल्युट गर्छु, नमस्कार गर्छु, त्यति मात्रै गरिदिनुहोस्, अरू केही गर्नु पर्दैन। तपाईँहरूको पछाडि हिँड्ने जिम्मा मेरो पनि हो ल, होइन भने होइन भनेदेखि दिल्लीराम खनालले यसरी भुग्नुको अर्थ छैन भन्नु खोज्नु? अर्थ कहाँ छ त भने, उनले त गाली मात्रै खास छ नि त, हेर्नुहोस् न उनले जति पनि बोले, दिल्लीराम खनालले भुकेकै हो त्यसो भने, भुके त हो, किन भुकिरहनु पऱ्यो, किन बोलिरहनु पऱ्यो? रङ्गशाला अधिकांश नेपाली जनताहरू जति पनि छन् रङ्गशाला बन्नुपर्छ भन्ने पक्षमा छन्। दिल्लीराम खनाललाई खुल्ला च्यालेन्ज यसरी च्यालेन्ज, तपाईँ प्रमाण लिएर जानुहोस् भन्न खोजे हो क्या मैले। त्यसो भने दिल्लीराम खनाललाई 8-16 भनेर कसरी पढाउनुहुन्छ तपाईँ? 8-16 त उ आफैले जान्नुहुन्छ नि, मैले पढाउनै पऱ्यो नि, कस्तो कुरा गर्नुभयो तपाईँले? तारा बराल अख्तियारको मान्छे त पक्कै होइन होला, दिल्लीराम पनि अख्तियारको मान्छे त पक्कै होइन होला, टेरी सिरेट खेलेर महिनाको लाखौँ कमाउने मान्छे किन यो देशको लागि मरि हतेर गरेर गएको छ? यो कुरा दिल्लीराम खनालले बुझ्नु पऱ्यो भन्ने कुरा हो त, बुझ्नु पऱ्यो नि त, बुझेन, बुझ्नु पऱ्यो, किन बुझ्नु पऱ्यो? उनले भनेका छन्, उनले भनेका छन् के भनेका छन् भने, धुर्म सुन्तली त ठेकेदार हो अथवा के त्यस्तै भनेका छन्, ठेकेदारै हो, काम गर्ने मान्छे ठेकेदारै हो, सही कुरा बोले, तर ठेकेदार इमान्दार ठेकेदार हुनु पनि। ज्वाला सङ्ग्रहलाई दिदीले जुन कुराहरू मैले बिहान पनि हेरेको थिएँ, हजुरलाई पनि मैले गरेको थिएँ होइन, उहाँले भनेको कुरा त्यो कुरो नराम्रो छैन क्या। जुन कुरामा के निस्केको छ भने, गरिब जनताले खान पाएनन् अथवा यस्तो देशमा, यसरी यो कृषि प्रधान देशमा जुन एउटा कृषि विद्यालय जस्तो चिजलाई मासेर बनाइयो भनेर भन्छ, हिजो कृषि प्रधान देशमा त्यो कृषि विद्यालयबाट चाहिँ उब्जेका विद्यार्थीहरूले यो देशको लागि दिएको चाहिँ योगदान खै त अब त्यसो भए, कृषि प्रधान देशमा कृषि ठाउँ ठाउँमा भएको होला, नभएको नि होइन, तर अहिलेसम्म पनि कृषि प्रधान देश नेपालमा हान्छु, तर कसरी कुन बेला हान्छु तपाईँलाई भन्छु म, जुन बेला चाहिँ डोजर लाउँछु भनेको छ नि, त्यतिखेर प्रमाण सही भएन भने हान्छु म। नमस्कार आदरणीय दर्शकबिन, यहाँले फिल्ममा देखिसक्नुभयो युवा कलाकार सुदर्शन खतिवडा। सुदर्शनजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। आज हामी धुर्मु सुन्तलीको विषयमा चर्चा गर्नेछौँ र रङ्गशाला भत्काउनुपर्छ अथवा कृषि क्याम्पसलाई मास्नुपर्छ भन्ने विषयमा अहिले चाहिँ बहस चलिरहेको अवस्थामा आज यही विषयमा हामी चर्चा गर्नेछौँ। रङ्गशालामा डोजर हान्नुपर्छ कि रङ्गशाला बनाउनुपर्छ, तपाईँको विचार के छ यसमा? कस्तो खालको कुरो छ भनेदेखि, मेरो भनाइमा डोजर किन लगाउने, कसले लगाउने, के कारणले लगाउने, त्यो सरकारको काम पनि हुनसक्छ नि। दुई चारजना मान्छेले यहाँ आएर एउटा मिडियामा आफ्नो बाउको सम्पत्ति हो अथवा के हो जे मुखमा आउँछ त्यही बोल्न पाइन्छ, त्यो सम्भव छैन। हेर्नुहोस् म के भन्छु भने, डोजर लगाउने कुरामा चाहिँ हिजो धुर्मु सुन्तली कुन अवस्थाबाट आएका मान्छे हुन्, एउटा कलाकार हुन्, कलाकारको साथसाथै उनीहरूले आए अब देशमा एउटा विपत्ति आयो, विपत्तिपछि उनीहरूले यो देशको लागि अब हामीले केही सोच्नुपर्छ, कलाकारिता आफ्नो ठाउँमा छोडे, त्यसपछि त्यो छोडेर पनि आफ्नो बच्चा काखमा भएको नाबालक बच्चा छोडेर
यो देशको लागि अब हामीले केही गर्नुपर्छ भनेर उनीहरू दुईजना त्यो पनि कुनै बाहिरी मान्छेसँग होइन आफ्नो परिवारभित्रको मान्छेसँग आफ्नो श्रीमतीसँगको एउटा सहकार्य गरेर यो देशलाई हामीले केही गर्नुपर्छ कलाकारिता भनेको हामी बाँच्यौँ भने त्यो पनि गर्न सकिन्छ भनेर चाहिँ उनीहरू यसरी आएको मान्छे आज यो देशमा जुन एउटा विपत्ति आइपुगेको त्यतिखेरको खण्डमा उनीहरूले गरेको कामको के त्यसको मूल्याङ्कन छैन कुनै पनि अहिलेसम्म त्यसको छुट्टै मूल्याङ्कन हुन्छ अर्को कुरो अब यो भएन हामीले यो देशमा अर्को कुनै नयाँ चिजहरू पनि ल्याउनुपर्छ नयाँ नेपाल भनेर जुन एउटा नामकरण दिइसकेको छ त्यो ठाउँमा पनि अब हामीले एउटा नयाँ किसिमको के त भन्दा त्यतिखेर उनीहरूले यो रङ्गशालाको कुरा किन ल्याए भन्दा जब क्रिकेट खेलमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उनीहरूले एउटा हाम्रो नेपालका खेलाडीहरूले जतिखेर पनि जितेर आएको त्यो किसिमको एउटा माहौल बनिरहेको थियो त्यतिखेर ओहो होइन अब यो खेलमा चाहिँ हाम्रो नेपालमा पनि केही किसिमको चर्चा हुन थालेछ है जस्तो सन्दीप छेत्री पारस खड्का जस्ता खेलाडीहरू नेपालमा जन्मिए यिनीहरूले अन्तर्राष्ट्रिय स्तरमा नाम राखे भनेपछि त यो कुरो आयो नि यदि त्यसो भने दिल्लीराम खनाल त्यसपछि तारा बराल पागल हुन् त यिनीहरू त्यसो भने दिल्लीराम खनालले त भत्काउन डोजन हान्नुपर्छ भत्काउनु पर्छ भनेर भनिरहेको छ तपाईँले पागल भन्नुहोस् भनेर मात्रै हुँदैन उनीहरू यदि सहन्छन् र सक्ने यति शक्तिशाली छन् भने जाउँ धुर्मु सुन्तली जिउँदैछन् कानुनी स्तर जिउँदैछ जहाँ चाहिँ अख्तियार अहिलेसम्म पनि जिउँदैछ दिल्लीराम खनाललाई तपाईँले के भन्नुहुन्छ दिल्लीराम खनालसँग मेरो कुनै सरकार भएन तिनी आफ्नो तरिकाले बोल्छन् बोलुन् मलाई त्यो भन्नु केही पनि छैन उनी मान्छे चिनेर बोल्छन् या नचिनेर बोल्छन् या सोचेर बोल्छन् या नसोचेर बोल्छन् त्यसो भने त पागल भन्नु खोज्नु भएको छ उनी जस्तो उनको मानसिकता र क्षमता छ त्यति मात्रै बोल्यो उनले तपाईँले भन्नुहुन्छ डोजर लाउनु हुन्न अब डोजर लाउनलाई यस्तो हुन्छ डोजर लाउनलाई कसैको बाउको सम्पत्ति होइन त्यो सरकारको सम्पत्ति हो सरकारको सम्पत्तिमा एउटा इमान्दार व्यक्तिले काम गरिरहेको छ कृषिको एउटा क्याम्पस सायद जग्गा भनेको छ होइन त्यो जग्गा हो भने हिजोको दिनमा त्यसैलाई हामीले कृषि प्रधान देश बनाउनु पर्छ भनेर लागेका मान्छेहरूले त्यसैलाई नै किन त मलजल गरेनन् हिजोको दिनमा किन बोलेनन् त्यो गर्नुपर्छ हाम्रो नेपाल कृषि यिनै मान्छेले किन बोलेनन् हिजोको दिनमा जब आज चाहिँ एउटा रेणु दाहाल त्यो ठाउँको मेयर उसँग सहकार्य गरेर एउटा न एउटा मान्छेसँग सहकार्य गर्नुपर्छ सरकारसँग धुर्मु सुन्तलीले त्यही गरेको हुन् धुर्मु सुन्तली के एउटा रेणु दाहालसँग चाहिँ सहकार्य भएर एउटा सरकारसँग काम गर्दाखेरि उनी त पक्कै पनि कम्युनिस्ट पक्कै पनि होइनन् होला सिद्धान्त धारा तर विकास गर्नुपर्छ जोसँग भए पनि मिलेर गर्नुपर्छ भनेर लागेर चाहिँ आफ्नो खाइ नखाइ आफ्नो जुन एउटा हुन्छ नि रात तपाईँको कुरा यतातिर मिल्न गर्छ भने ज्वाला सङ्ग्रौलालाई तपाईँ चिन्नुहुन्छ ज्वाला सङ्ग्रौला उनको देश कतिपय कुराहरू ठाउँमा राम्रो पनि छ कतिपय ठाउँमा अरू अलिकति विरोध पनि गरिराखेकै हुन्छन् मेरो भनाइ तपाईँले भन्नु होइन अहिले ज्वाला सङ्ग्रौलाले त यो डोजर चलाउनुहुन्न यहाँ चाहिँ को कोला जुत्ता चप्पल हान्नुपर्ने हामी पनि हान्न तयार छौँ भनेर चाहिँ स्टाटस पेलाइ छ भनेपछि ज्वाला सङ्ग्रौलाले डोजर लाउनुहुन्न भनेर भनिरहेको अवस्थामा चाहिँ तपाईँ र ज्वाला सङ्ग्रहाल त एउटैमा पऱ्यो लाइनमा पऱ्यो त्यो त त्यही नै हो ज्वा लाउन मिल्दैन कुनै पनि हाल्न ध्वजा लाउने भन्यो ए भगवान् बनेको चिजलाई फेरि किन मास्नु यदि मास्नु थियो भने हिजो जखन्ने बेला किन मास्यो दिल्लीराम खनाल रिसाइसक्यो के भने उनी रिसाएर के त भने रिसाउनु सक्छ भने जाउँ न त अख्तियारमा जाउँ केपी ओलीको ढोका ढकढकमा जाउँ के धुर्मु सुन्तलीले चाहिँ अब यो देश मागेरै जनता गरिब जनतालाई मागेरै सक्ने भए यसले लुट्नसम्म लुट्यो भनेर तिनको हिक्मत छ भने गएर देखाउनु ल दिल्लीराम खनाललाई तपाईँ च्यालेन्ज हान्नुभयो उनी मिडियामा बोलेर भएन के मलाई यहाँ रहरले बोल्न आएको होइन म मिडियामा मलाई कुनै रहर छैन म मिडियामा क्यामेरा फेस गरेर नबसेको मान्छे होइन तर बोल्नु छ भने चाहिँ सारा जनतालाई चित्त बुझ्ने किसिमको कुराहरू गरौँ न तारा बराल दिदीले एउटा मिडियामा आएर आफ्नो फेसबुक लाइभबाट एउटा पेपर मसँग प्रमाण छ भनेर देखाएर त मिल्दैन नि यदि देखाउनु छ भनेदेखि जाउँ न अख्तियारमा गएर देखाउँ दिल्लीराम सर पनि जानुहोस् तपाईँ तपाईँ दुईजना मिलेर गएर देखाउनुहोस् कि धुर्मु सुन्तलीले बर्म लुटसँग चाहिँ चन्दा असुल गरेर आफू बनेर यो चाहिँ एउटा जनतालाई छारो हाल्ने काम हो भनेर देखाउनुहोस् तपाईँहरूलाई सल्युट गर्छु नमस्कार गर्छु त्यति मात्रै गरिदिनुहोस् अरू केही गर्नु पर्दैन तपाईँहरूको पछाडि हिँड्ने जिम्मा मेरो पनि हो ल होइन भने होइन भनेदेखि दिल्लीराम खनालले यसरी भुग्नुको अर्थ छैन भन्नु खोज्नुहोस् अर्थ कहाँ छ त भने उनले त गाली मात्रै खाएको छ नि त हेर्नुहोस् न उनले जति पनि बोले दिल्लीराम खनालले भुकेकै हो त्यसो भने भुके त हो किन भुकिरहनु पऱ्यो किन बोलिरहनु पऱ्यो जुन कुरो आफूले बोलेको कुरा तार लाग्दैन भने बोलेर मात्रै हुन्छ हिजो अस्ति पनि बोलिरहेकै थिएन त खै त सबैले लोपो खान्दै थियो त क्यारे ए दिल्लीराम खनाललाई लोपा खुवाए हेरिएको छ नि त नि लछार र पछाडि अब इन्टरभ्यू लिँदाखेरि ए दिल्लीराम खनाललाई
त्यो पनि देखिया थियो हिजो अरू अरू कुनै कुनै विषयमा बोलेको मैले हेरिरहेको छु र पो त मलाई आज चित्त नबुझेर म आज एसबी गुरुङसँग चाहिँ म यो कुरा राख्छु भनेर मैले तपाईँसँग सिधा सम्पर्क गरेर आउनुको कारण के त भन्दा मलाई चित्त नबुझेर हो कि मलाई पनि बोल्न मन लाग्छ मलाई पनि भन्न मन लाग्छ कि यो सही कुरामा चाहिँ के भनेपछि दिल्ली राम खनालले एउटा भुकेर चाहिँ एउटा देशमा चाहिँ त्यसरी मिल्दैन भुकेर मात्रै होइन बोलेको कुरा लागु होस् न बोलिसकेपछि लागु होस् मेरो भनाइ त्यति मात्रै हो कि बोल दिल्ली राम खनालले के बोलेको के मन परेन तपाईँ भन्नुहोस् त उनले बोलेको के मन परेन भन्ने कुरा होइन यहाँ सुन्नुहोस् उनले जति पनि गर्छन् खुट्टा तान्ने काम र विरोध मात्रै गर्छन् क्या उनले यो चाहिँ कुरा आज सही गरे है दिल्ली राम सरले यो चाहिँ एकदम मनासी कुरा गरे यो कुरामा चाहिँ हामी पनि लाग्नुपर्छ भन्ने कुनै पनि इन्टरभ्यू मैले देखाएको छैन र त्यो कुरै छैन त ए भनेपछि दिल्ली राम खनालको इन्टरभ्यू कुनै पनि उपलब्धिमूलक छैन उपलब्धिमूलकको होला कतिपय कुरा उनको ठाउँमा सही होला तर त्यो देखाउन सक्नु पऱ्यो क्या बोलिसकेपछि देखाउनु पऱ्यो म त देखाउँछु कि आज धुर्मु सुन्तलीको लागि मसँग मैले मोबाइलमा पनि सबै युट्युबबाट चाहिँ मैले उसको धुर्मु सुन्तलीको कुराहरू लिएर आएको छु होइन जस्तो श्रृङ्खला खतौडा गइरहेको छ किन गइरहेको छ त एउटा विश्वले चिनेको एउटा नारीलाई किन गइरहेको छ नि त धुर्मु सुन्तलीलाई हामीले सपोर्ट गर्नुपर्छ होइन भनेपछि अरू अरू जस्तो सुकै कलाकारहरू जहाँसुकै होस् जेसुकै होस् सबै गइरहेको छन् आज ज्ञानेन्द्र साहिलीसम्म भनिसकेको छन् कि ठिक छ उहाँ एउटा कलाकार हो कलाकारले यो देशमा लागि केही गर्नुपर्छ भनेर उहाँ अघि भन्नुभएको छ उहाँले गरेको काममा सहायता दिनुपर्छ यदि कृषि प्रधान देशमा त्यो कृषि क्याम्पस जस्तोलाई मास्न हुन्न भन्ने कुरामा चाहिँ हिजोको दिनमा यो कुरो किन उठाइकन र आज किन उठियो पक्कै पनि यहाँ केही न केही जाजेल छ भन्ने त उसले त भनेको छ नि यदि त्यो हो भनेदेखि त हामी पनि यसमा के रहेछ त्यो बुझ्न पाउने हाम्रो पनि छ भने त अस्ति हो कि कहिले राजेन्द्र खड्की र उहाँसँगै बसेर गरेको कुरा पनि थियो कि उनी त भने कि अहिले चाहिँ भ्रष्टाचारको मात्र एकदम खनिएर लागेको मान्छे हो नि त उनले चाहे पनि तुरन्त गएर गर्न सक्छन् उनलाई जाऊ तारा बराल यो दिल्लीराम भन्ने सँगै ल तपाईँ यदि त्यो ज्ञानेन्द्र साईसँग सहमति गरेर जानुहुन्छ भने जानुहोस् गएर भन्नुहोस् देखाउनुहोस् डाटा उनले तुरुन्तै निकालिदिन्छन् यदि रहेछ भने होइन भने सुमित बस्नेत पनि चलचित्रकर्मी हो कलाकारको सपोर्ट बोले होइन उनले पनि उनको भनाइ के भयो भने आज डोडरले सामान झार्यो डाटा देखाउनुपर्छ आज काम गरेर छ डाटा देखाउनुपर्छ पर्दैन काम गरेर पुरा गरिसकेपछि डाटा देखाऊ जहाँनिर चाहिँ भ्रष्टाचारको निस्किन्छ त्यहाँनिर समाता न तर काम बन्न आँटेको काम गर्न देऊ न त्यो भने नराम्रो छ सबैको त्यही नै हो कुरा जोसुकैले हेर्नुहोस् रङ्गशाला अधिकांश नेपाली जनताहरू जति पनि छन् रङ्गशाला बन्नुपर्छ भन्ने पक्षमा छन् दिल्ली राम खनालले दिल्लीबाट र बिहारबाट तरकारी सागसब्जी चामलहरू किनेर चाहिँ हामीले नेपालीले खानु हुँदैन अब चाहिँ नेपालमा यो कृषि क्याम्पसलाई चाहिँ अझै दक्षिण एसियाकै ठुलो कृषि क्याम्पस बनाएर त्यहाँ चाहिँ बिउ बिजनहरू उत्पादन गरेर त्यहाँ चाहिँ भण्डारण गरेर अब नेपाललाई चाहिँ कृषि प्रधान देश अलरेडी हुँदै हो अब यो देशलाई चाहिँ अब हाम्रो इन्डिपेन्डेन्ट बनाउनुपर्छ एउटा एग्रिकल्चरको फिल्डमा भनेर चाहिँ भनेको होला नि त दिल्लीराम खनालले तपाईँले चाहिँ अनि कुरा बुझ्नु भएन कि होइन होइन उहाँले भनेको भएदेखि गर्नुहोस् सायद त म पनि दिन्छु त्यसो भने दिल्लीराम खनाललाई हावा हो सिधा भन्नुहोस् है सिधा भन्नुहोस् है हावाको म उहाँलाई नराम्रो भन्न खोजिनँ सत्य कुरो र सही कुरो तपाईँले लिएर आउनुहुन्छ भने म पक्षमा छु मात्रै भन्न खोजेँ अब मैले अब के ल्याउनु पऱ्यो त दिल्लीराम खनाल होइन उहाँले भन्नुभएको छ कृषि प्रधान देश हो यस्तो यो जग्गा माग्नु हुँदैन हिजोको दिनमा त्यो जग्गा के भएर बसेको थियो त त्यसको खोजीनीति चाहिँ गरियो त त्यसकै सरकारसँग बाँझै थियो नि त नि हिजोको दिनमा हिजो त्यो जुन उस रङ्गशालाको स्ट्रक्चर नबन्दैमा त्यो जग्गा त बाँझै रहेछ नि त त्यो जग्गामा भएको चाहिँ के थियो विश्वविद्यालयले गरेको उपलब्धि त्यहाँका विद्यार्थीहरूले गरिरहेको चाहिँ के थियो त जबसम्म कि त्यो ठाउँमा चाहिँ रेणु दाहाल मेयर भएर गएपछि अनि जाँदाखेरि पनि ल यो ठाउँमा यस्तो छ जब धुर्मु सुन्तलीले अब काम गर्न थाले अनि त्यहाँ अर्थ केही होइन म कुनै पार्टीको पनि मान्छे होइन तर पार्टीगत हिसाबमा गएर हो अथवा के गरेर हो जसरी हुन्छ त्यो सकाउन खोज्ने नियतमा धेरै जसो मान्छे लाग्न खोजेका छन् तर सक्दैनन् यो कदापि नसोच्दा हुन्छ कसैले पनि हेर्नुहोस् दिल्लीराम सर अथवा तारा बरालजी अथवा हाम्रो हरिदाई को हुनुहुन्छ होइन तपाईँहरू जोसुकै भए पनि राम्रो काम के हो छानबिन टिभीमा एउटा आफ्नो फेस देखाएर बोलेका कुराहरू मैले बोलेको कुराहरू सही हो भनेर आफूले लाल छाप लाउन नखोज्नु होला लाल छाप लाउन यदि सक्नुहुन्छ भने ठाउँमा जानुहोस् तपाईँको लागि ठाउँको ढोका खुल्ला छ गएर प्रमाण पेस गरिदिनुहोस् धुर्मु सुन्तली आज के 24 घन्टाभित्र त तुरुन्तै समातिन्छन् यदि गलत छन् भने होइन भनेदेखि यो बकबक गरेर बोल्नुको अर्थ कुनै पनि हालतमा ठिक छैन मेरो चाहिँ लागि दिल्लीराम खनाललाई खुल्ला च्यालेन्ज यसरी च्यालेन्ज तपाईँ प्रमाण लिएर जानुहोस् भन्न खोजे अब क्या मैले तर सचेत नागरिक भएर बोल्न पाउनु सबैको अधिकार हो भने नि एउटा सचेत नागरिक ए हेर है
के हो धुर्मुस सुन्तलीले के गरिरहेछन् कसो हो के हो त्यसरी बोल्न पाउनु उनको पनि अधिकार हो बोल्न पाउनु हुन्न भन्ने म खोजेको होइन किनभने कुनै पनि काम गरिरहेको ठाउँमा छानबिन हुनुपर्छ सत्य तथ्य कुरा आउनुपर्छ चाहे राम्रो आओस् चाहे नराम्रो आओस् तर आउनै पर्यो धुर्मुस सुन्तली कुनै आउँछ एक दिन तर त्यहाँ छानबिन गर्दै जाने क्रममा त देखिएला नि त एक दिन तर अहिले बन्न लागेको चिज अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ सम्मानित ढङ्गले चाहिँ ल यो बन्नुपर्छ है रङ्गशाला भनेको त एउटा देशको नाम हो जस्तो सगरमाथा छ जस्तो गौतम बुद्ध छ नेपालमा के छ त त्यस्तो हेर्न लायक भनेपछि अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट एउटा स्थान छ भनेपछि आहा जाउँ न त हामी पनि विदेशका मान्छे पनि त आउला कहाँ गर्ने त अब अन्तर्राष्ट्रिय खेल गेम कहाँ गर्ने भन्दा नेपालमा गर्ने त्यहाँको आय स्रोत त कहाँ नेपाललाई हो अन्त त पक्कै जाँदैन होला हो त्यो आएका स्रोतहरू चाहिँ बाहिर नजाने किसिमका पट्टि पो लाग्ने हो त त्यसो भने दिल्लीराम खनाललाई 8-16 भनेर कसरी पढाउनुहुन्छ तपाईँ 8-16 त ऊ आफैले जान्नुहुन्छ नि मैले पढाउनै पर्यो भने कस्तो कुरा गर्नुभयो तपाईँले उहाँलाई जो कसैले पनि जाने कुरा मैले भन्न खोजिनँ उहाँले कसरी पढाउनुहुन्छ तपाईँले त्यसो भने त्यति तपाईँले तपाईँहरूको विचार मिलेन उहाँले चाहिँ डोजर लाउनुपर्छ भत्काउनुपर्छ उहाँलाई कसरी पढाउनुहुन्छ तपाईँ त्यसो भने डोजर लाउने कुरा होइन डोजर लाउनुभन्दा अगाडि त कागजमा लेखेको र सुनेको भरले भनेर त पाइएन नि त प्रमाण लिएर आउनुहोस् भन्नु मेरो भेनमा भनाइ हो क्या प्रमाण चाहिँ चाहियो तारा बराले एउटा टिभी र आफ्नो फेसबुक वालमा चाहिँ देखाएको प्रमाणले हुँदैन कि हामीलाई अख्तियारले देखाएको प्रमाण चाहियो साइन गरिदिन्छौँ हामी पनि जान्छौँ अहिले पछि खान नपाए पनि जे गर्न नपाए पनि काम छोडेर भए पनि धर्मसन्तले गलत गरेछन् भनेर सरकारको अख्तियार त राखे त्यसै होइन नि त तारा बराल अख्तियारको मान्छे त पक्कै होइन होला दिल्लीराम पनि अख्तियारको मान्छे त पक्कै होइन होला तर त्यसो भने दिल्लीराम खनालले चर्चाको लागि मात्रै यो कुराहरू उठाइरहेको जसको चाहिँ कुनै तुकै छैन भन्नुहुन्छ तपाईँ मैले बोलेको कुरा लागु हुन्छ भनेको हिसाबले बोलेका छन् कि अथवा मैले बोल्न जानिहालेको छु अर्कोलाई र यसलाई छड्के हानेर पेस पारेर बोल्दाखेरि त मलाई गाली गरे नि गरौँ जे गरे नि गरौँ भन्ने हिसाबले बोल्न भएन क्या मैले बोलेको कुरा चाहिँ एक यो चाहिँ कुरा सही छ है किन सही छ भने यदि सही छैन भनेदेखि म गलत छु भने त भित्री आत्माले पनि त अलिकति आफूलाई महसुस गर्छ नि ए भगवान् गाली खाइसकेपछि यसो हेर्दाखेरि त्यो मैले अहिले इन्टरभ्यू दिँदै गर्दा मैले गाली खाएर छु भने पनि ए मैले यहाँनिर गलत बोलेर छु र मैले गाली मैले आफू आत्म आलोचना त आफूले आफूलाई गर्छु नि त नि तर यस्तो किसिमको होइन क्या विकृति हिसाबले बोल्नु भएन बोल्न पाउने हो लोकतन्त्रमा बोल्न पाउने अधिकार त्यसो भने अब यो रङ्गशाला जसरी पनि जुनसुकै हालतमा पनि बन्नुपर्छ अनि यो के अरे चाहिँ दिल्लीराम खनाल जति भुगे पनि यसको कुनै तुक्छैन दिल्लीराम भुकुन तारा बराल भुकुन चाहे हरि उदासी घुकुन अरू जोसुकै घुकुन यहाँ बाल भएन बाल मतलब भएन रङ्गशाला बन्छ रङ्गशाला बन्नको लागि अब सरकारले पनि केही कदम चाल्नुपर्छ सरकारलाई धकेल धुर्म सुन्तलीलाई होइन हिजोको दिनमा शुद्ध रङ्गशाला बन्नकै लागि सरकारले योजना लिएर आएर एउटा ठेकेदार हालिदिएको भए चाहिँ के बोल्थे त मानव उनीहरू त पक्कै नि एउटा नि एउटा पार्टीकोसँग त सहमत छन् आफ्नै पार्टीको मान्छेले चाहिँ गद्दार गरिरहेको छ भने त्यतिखेर बोल्थे होला त यिनीहरू एउटा कलाकारले स्वच्छ मनले स्वच्छ हिसाबले आफ्नो एउटा परिवारको सानो नाबालक बच्चालाई छोडेर टेरी सिरेर खेलेर महिनाको लाखौँ कमाउने मान्छे किन यो देशको लागि मरि हतेर गरेर गएको छ यो कुरा दिल्लीराम खनालले बुझ्नु पऱ्यो भन्ने कुरा हो त बुझ्नु पऱ्यो नि त नि बुझेन बुझ्नु पऱ्यो किन बुझ्नु पऱ्यो उनले भनेका छन् उनले भनेका छन् के भनेका छन् भने धुर्म सुन्तली त ठेकेदार हो अथवा के त्यस्तै भनेका छन् ठेकेदारै हो काम गर्ने मान्छे ठेकेदारै हो सही कुरा बोले तर ठेकेदार इमान्दार ठेकेदार हुनु पनि अब छिटो बन्छ झन् जति यो कुराहरू आएको छ नि अब झन् छिटो बन्छ राम्रो बन्छ सचेत भएर बन्छ हिजोको दिनमा पनि बनाएकै छ अहिले पनि बन्छ नै अब झन् राम्रो तरिकाले बन्छ धुर्मु सुन्तलीहरूको जसरी यस्ता मान्छेहरू बिचबाट चाहिँ मान्छेलाई कोच गरेर चाहिँ लिएर आएका छन् नि ती मान्छेहरूले धेरै राम्रो काम चाहिँ धुर्मु सुन्तलीलाई झन् काम गर्ने हौसला ज्वाला सङ्ग्रहलाई के भन्नुहुन्छ उनको विचारहरू कतिपय ठाउँमा राम्रो पनि छ ज्वाला सङ्ग्रहलाईले जुन कुराहरू मैले बिहान पनि हेरेको थिएँ हजुरलाई पनि मैले गरेको थिएँ होइन उहाँले भनेको कुरा त्यो कुरो नराम्रो छैन क्या जुन कुरामा के निस्केको छ भने गरिब जनताले खान पाएनन् अथवा यस्तोको देशमा यसरी यो कृषि प्रधान देशमा जुन एउटा कृषि विद्यालय जस्तो चिजलाई मासेर बनाइयो भनेर भन्छ हिजो कृषि प्रधान देशमा त्यो कृषि विश्वविद्यालय विद्यालयबाट चाहिँ उब्जेका विद्यार्थीहरूले यो देशको लागि दिएको चाहिँ योगदान खै त अब त्यसो भए कृषि प्रधान देशमा कृषि ठाउँ ठाउँमा भएको होला नभएको नि होइन तर अहिलेसम्म पनि कृषि प्रधान देश नेपालमा रहिरहने अब सुन्नुहोस् सिधा चप्पल हान्ने कुरा आइरहेको छ कि तपाईँ चाहिँ अब जिब्रो नचपाइकन बोल्नुहोस् र तपाईँ डराउनुहुन्छ भने तपाईँको अर्को कुरा हो चप्पल हान्ने कुरा आएको छ तपाईँले याद हेर्नुभएको छ होइन जलसङ्ग्रहालयजीले पनि त्यो उल्लेख गर्नुभएको छ भनेपछि ठ्याक्कै चप्पल हान्नु पऱ्यो भने चाहिँ कसलाई हान्नुपर्छ दिल्लीराम खनाल चप्पल हान्ने कुरामा यस्तो हुन्छ हेर्नुहोस्
उनीहरू आफैले महसुस गर्छन् कि अब मैले चप्पल हाल्न सक्छु भन्ने कुरा, मैले हान्न पर्छ भन्ने छैन, हान्छन्। होइन होइन, तपाईँले होइन, जस्तै उठाइरहेको छ चप्पल एकजनाले भन्दा पनि चप्पल हान्छु भन्ने कुरा आयो होइन, त्यहाँ त चप्पल हान्छु भन्ने कुराहरू आयो। अब यो कसैले कसैलाई खान्छ चप्पल खान्छ भनेपछि जो अरू पब्लिकले हान्ने भयो, मैले भने चाहिँ कसले कसलाई, अब यो विषयमा चाहिँ पब्लिकले हाने पनि तपाईँले हाने पनि चप्पल चाहिँ कसलाई हान्नु पर्छ सिधा भन्नुहोस् त तपाईँ। चप्पल यसले हान्छु म भन्दिनँ हेर्छु है, म एउटा तपाईँले होइन पब्लिकले हाने पनि, जनताले हाने पनि, तपाईँले हाने पनि, म हान्छु तर पछि कुन बेला हान्छु तपाईँलाई भन्छु म। जुन बेला चाहिँ डोजर लाउँछु भनेको छ नि त्यतिखेर प्रमाण सही भएन भने हान्छु म। कसले हान्नुहुन्छ नामै भन्नु जसले, होइन म भन्दिनँ किनभने तपाईँले भन्नु भन्दैन, म भन्नेवालामा छैन किनभने जसले विरोध गरिरहेछ त्यसलाई चाहिँ हान्छु म। के हान्नुहुन्छ त्यतिखेर के पर्छ अब, जुन कुरो असह्य बोलेको छ नि, जुन धर्म सुन्तली माथिको जुन एउटा अपहेलन, एउटा जुन उहाँको इज्जतमाथि दाग लाग्ने कुराहरू धेरैले गरेको सुनेको छु, नाम म भन्दिनँ होइन, आउलान् कुनै दिन त्यो समय पनि आउला। यदि प्रमाण सहित गएर चाहिँ सही भएर भत्काए भने र सरकारले पनि त्यसमा साथ दियो भनेदेखि ठिक छ, अब हामी नै कमजोर भयो। जसको जति क्षमता छ, जसको जति ऊ छ त्यति नै उनीहरूले भने नि, आफ्नो भित्रबाट जति कुरा आउँछ त्यति नै कुरा त हो उसले भन्ने होइन। क्षमता अनुसार बोलेका मान्छेहरूलाई ढिकार्न पनि सकिन्छ नि, हान्नै पर्छ भन्ने छैन, थुक्न सकिन्छ। तारावला मैले भनिरहेको छु, अझै पनि भन्छु म, हेर्नुहोस् तारावलालजी र अर्को दिलीराम खनाल, राम खनालजी तपाईँ दुईजना हो अहिले यो कुरा विषयलाई उठाउने, तपाईँहरूको पछाडि साथ दिन म तयार छु कि सही प्रमाण लिएर आएर अख्तियारमा लिएर जानुहोस्। अख्तियारले यो कुरो सही हो भनेर प्रमाणित गरेको दिन तपाईँलाई फुलमाला पहिरा लगाउने मान्छे म हुन्छु ल। होइन भनेदेखि चप्पल खानुहुन्छ दिलीराम खनाल? मैले हान्नै पर्दैन, मैले हान्नै पर्दैन, सारा जनता नै तयारी हुन्छ हान्नलाई। तर ध्रुम सुन्दरीलाई यिनीहरू चाहिँ भ्रष्टाचारी हुन् भनेर प्रमाणित गरेर देखाइदिनुहोस्, त्यति हो मेरो भनाइ चाहिँ। हस् होइन, यहाँले खबर नेपाल टिभीलाई चाहिँ समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद, र जहाँ जाँदा केही छ भने छोटकरी यहाँ भनिदिनुहोस् र त्यसपछि हामी कार्यक्रमलाई बिट मार्न चाहन्छौँ। अब धेरै धेरै धन्यवाद एसबी गुरुङजी, मलाई यो दुई चार शब्द आफ्नो एउटा मनको कुराहरू राख्न दिनुभयो। दिलीरामजी अथवा ताराजी जति पनि हुनुहुन्छ, मैले भनेको कुरा के भनेदेखि, यदि तपाईँहरू प्रमाणित रूपमा सही रूपले ढङ्गले अगाडि बढ्नुहुन्छ भने यो दुई चारवटा मिडियामा आफ्नो प्रमाण देखाउँदै भएन। नेपाल सरकारले एउटा अख्तियार भन्ने चिज राखेकै छ, जहाँ चाहिँ मान्छेले भ्रष्टाचार गरेको छ भनेदेखि त्यो चिज छर्लङ्ग देखाउने ठाउँ त छ नि। अब त्यो ठाउँ नै भ्रष्टाचारी छ भने त तपाईँले जतिसुकै लडेर पेस गरे पनि त्यहाँ केही पनि लाग्दैन, तपाईँले भनेको कुरा सुन्दै सुनेन, सुनवाई नै भएन भने आफ्नो ठाउँमा छ, होइन भने धुम सुन्दरीले पनि गएर तपाईँहरू भेट्न सक्नुहुन्छ। बाहिर मात्रै गएर प्याउ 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 कराएर हुँदैन, तपाईँहरू जानुहोस्, बोल्नुहोस्, भन्नुहोस्। हरि उदासीजी हुनुहुन्छ, बलै चाहिएदेखि हरि उदासीजी जानुहुन्छ होइन, यदि तपाईँहरू जान नसक्ने भएदेखि डिलराम सर पनि अब कुन हिसाबले कुन तरिकाले बोलिरहनु भएको छ, तपाईँ पनि जानुहोस्, तपाईँहरू जानुहोस् न। धर्म सुन्दरीले गर भने सारा संसारले भेटेका छन् भने तपाईँहरू भेट्न सक्नुहुन्न, मेरो आग्रह चाहिँ यही छ। कुन दिन जानुहुन्छ जानुहोस्, गएर धर्म सुन्दरीले भेटेर पेस गर्नुहोस्, अनि त्यो काम उनीहरूले भोलिपल्टदेखि छोडेको दिनमा 2000 लाउनु सक्नुहुन्छ भने प्रमाणित पास भयो भने, होइन भने बिचमा यसरी नबोलिदिनु होला, बिन्ती छ मेरो।